हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आज फेरि म 50 वटा धेरै नै सम्भावित क्वेशनहरुको सेट लिएर उपस्थित भइसकेको छु, जुन कि धेरै नै इम्पोर्टेन्ट हुन सक्छ हाम्रो लोकसेवा एक्जाम सब इन्जिनियरको लागि, जसले अप्लाई गर्नुभएछ र आगामीको एक्जामहरुको लागि पनि धेरै नै इम्पोर्टेन्ट क्वेशनहरु छ। यस्ता क्वेशनहरुको मोस्ट इम्पोर्टेन्ट सेट सबै दिन 50 वटा गरेर म 2000 क्वेशनको कलेक्सनहरु लिएर आएको छु हैन। अब यस्तै क्वेशनहरुको सोलुसन तपाईहरु सधैं गर्नुस् र चाँडै नै तपाईहरुको लागि म यस्तै सेटहरु सबै मिलाएर म 2000 सम्म पुगाउने कोसिस गर्छु हैन। अब त्यही भएर लोकसेवा तयारी गर्नुभएको सबै महानुभावहरुलाई तपाईलाई हाम्रो भिडियो एकचोटी स्किप नगरी फुल भिडियो हेर्नुहोस्। अनि तपाईहरुको लागि यो क्वेशन सेट म प्रोवाइड गरिदिसकेको छु आफ्नो फेसबुक लिंकमा हैन। आफ्नो फेसबुक पेजमा म 4 वटा जुन सेट म भिडियोको मार्फत एन्सरमा भनिरहेछु त्यो सेट म त्यो राखिदिएछु पेजमा, त्यो तपाईहरु गएर हेर्न सक्नुहुन्छ र एकचोटी प्र्याक्टिस गर्नुस् सानो एउटा रफ कपीमा। अनि त्यसपछि यो भिडियो हेरेर तपाईहरु एन्सर मिलाउनुस् कतिवटा म्याच भयो तपाईको, त्यो हिसाबले ल आजको भिडियोतिर जाउँ। एज पर म्युनिसिपल बाइ लज साइट प्लान फर बिल्डिङ प्रोजेक्ट शुड बी प्रिपेयर्ड इन द फलोइङ स्केल। कुन स्केलमा चाहिँ म्युनिसिपल को लागि हामी म्युनिसिपल ल को लागि साइट प्लानहरु बिल्डिङ प्रोजेक्टको चाहिँ कुन रेशियोमा चाहिँ हामी त्यो बनाउने गर्छौं हैन। त्यो चाहिँ यसको अप्सन हेर्नुस् र तपाईहरु एन्सर सोच्नुस्। 50 को सही उत्तर रहेको छ तपाईको 1 यदि 1 रोप्ने जग्गा छ भने 1:100 मा तपाईहरुलाई बनाउनु पर्छ र 3 रोप्ने जग्गा छ भने 1:400 मा अनि त्यसपछि अप टु 3 रोप्ने सम्म चाहिँ 1:400 र 3 भन्दा बढी रोप्नेको जग्गामा यदि बिल्डिङ प्रोजेक्ट गर्दै हुनुहुन्छ भने तपाईलाई 1:800 मा चाहिँ बनाउनु पर्ने हुन्छ। यो म्युनिसिपल बाइ ल मा चाहिँ लेखेको छ, त्यही भएर यसको सही उत्तर ए हुन्छ। अब क्वेशन नम्बर 51 तिर लागौं। 51 मा के रहेको छ? वाटर इज ओपन चैनल एन्ड स्ट्रीम मेजर्ड थ्रु। यसको एकचोटी सोच्नु होला। वेयर र उसको के भन्छ वेयर बाट चाहिँ एउटा क्वेशन चाहिँ तपाईको आउने गर्छ। वेयर बेराज यो जति पनि टपिकहरु छ नि ओपन च्यानलबाट एउटा क्वेशन सधैं आइरहेछ, त्यही भएर यो क्वेशन चाहिँ याद गर्नु होला। वाटर इज ओपन चैनल एन्ड स्ट्रीम मेजर थ्रु। वाटर इन ओपन चैनल एन्ड स्ट्रीम मेजर थ्रु। यसको सही उत्तर हुन्छ तपाईको स्ट्रीम झरना चाहिँ वेयरले चाहिँ मेजर्ड गर्छ, त्यही भएर सी आन्सर चाहिँ सही उत्तर हुनेछ। अब क्वेशन नम्बर 52 मा हेरौं। द हाइड्रोमैग्नेटिक फोर्स exerted by 2 meter deep water on the gate downstream is equal to। 52 को सही उत्तर रहेको छ 52 को चाहिँ 20 किलोन्यूटन चाहिँ सही हुन्छ, किनकि वाटर को चाहिँ 10 हुन्छ र 10 इन्टु यानी कि स्पेसिफिक वेट अफ वाटर चाहिँ 10 हुन्छ हैन। 10 इन्टु 2 हुन्छ, एक्ज्याक्ट 9.8 नै हुन्छ उसको पनि, अनि इन्टु 2 गर्दाखेरि 20 आउँछ, त्यही भएर यसको सही उत्तर सी रहेको छ। अब क्वेशन नम्बर 53 तिर लागौं। द डिस्चार्ज इन ओपन चैनल इज इन्भर्सली प्रोपोर्शनल टु। डिस्चार्ज को फर्मुला चाहिँ ओपन च्यानलमा चाहिँ याद गर्नु होला। सबैको चाहिँ फरक छ। वेयर को केसमा ट्रापेजोइडल ट्रायंगल सबैको केसमा फरक छ अलिअलि। अनि यो चाहिँ इन्भर्सली प्रोपोर्शनल टु के हुन्छ भन्दाखेरि 53 को रफनेस अफ द सेक्सन हुन्छ, 1/n हुन्छ नि, त्यही भएर रफनेस अफ द सेक्सन। अब क्वेशन नम्बर 54 तिर लागौं। कोहेसन इज डिफाइन्ड एज 54 को सही उत्तर रहेको छ तपाईको एट्र्याक्सन अफ मोलिक्युल अफ सेम पार्टिकल। ए अप्सन सही रहेको छ। अब क्वेशन नम्बर 55 तिर लागौं। 55 मा के रहेको छ? टाइप अफ फाउन्डेसन आर।
अब 55 को सही उत्तर रहेको छ तपाईको सी सेलो फाउन्डेसन पनि हुन्छ डीप फाउन्डेसन पनि हुन्छ। यसको दुवैको केस चाहिँ याद गर्नु होला। विड्थ बाइ लेन्थ बाइ विड्थ को चाहिँ रेशियो चाहिँ लेस देन 2 भयो भने सेलो फाउन्डेसन र बडी भयो भने डीप फाउन्डेसन हुन्छ। त्यो याद राख्नु होला। कुनै पनि तरिकाले तपाईहरुलाई क्वेशन सोध्न सकिन्छ। अब 56 तिर लागौं। 56 मा के रहेको छ? द स्ट्रेंथ अफ द सोइल इज युजुअली इनडिफाइन्ड आइडेन्टिफाइड छ यार। द स्ट्रेंथ अफ द सोइल इज युजुअली आइडेन्टिफाइड बाय 56 को चाहिँ सही उत्तर रहेको छ तपाईको 56 को चाहिँ स्ट्रेंथ अफ द सोइल युजुअली आइडेन्टिफाइड बाय इफेक्टिभ स्ट्रेस बाट आइडेन्टिफाई गरिन्छ स्ट्रेंथ अफ द सोइल। अब क्वेशन नंबर 57 तिर लागौं। द सोलिड ट्रान्सपोर्टेड बाय विन्ड एन्ड डिपोजिटेड इज कल्ड। यो चारवटै केसको तपाईहरु मजाले याद गर्नु होला। एउटा न एउटा केस सधैं सोधिरहेको हुन्छ। 57 को सही उत्तर रहेको छ तपाईको ट्रान्सपोर्टेड बाय विन्ड भनेको छ नि, त्यही भएर एओलिन सोइल भन्छ यसलाई। अब क्वेशन नंबर यदि सी वाटर भएको भए मेराइन सोइल भन्छ हैन। अब त्यही भएर अर्को चाहिँ अब क्वेशन नंबर 58 तिर लागौं। द मैक्सिमम वाटर कंटेंट अफ अ सैचुरेटेड सोइल एट व्हिच अ रिडक्शन इन द मोइस्चर डज नॉट कॉज अ डिक्रीज इन वोल्यूम अफ द सोइल इज कॉल्ड। यसलाई चाहिँ के भन्छ? सैचुरेटेड सोइल एट व्हिच द रिडक्शन इन द मोइस्चर डज नॉट कॉज अ डिक्रीज इन वोल्यूम अफ द सोइल। यसको सही उत्तर रहेको छ तपाईको श्रिंकेज लिमिट। अब क्वेशन नंबर 59 तिर लागौं। लैप इन बार आर इक्वल टू 1.5 to 2 बोन्ड लेन्थ हुन्छ। यो अस्ति पनि म प्रिभियस इयर मा भने थिए। अब 59 को चाहिँ सही उत्तर सी भयो। अब 60 तिर लागौं। 60 मा के रहेको छ? द अमाउन्ट अफ रेनफोर्समेन्ट फॉर मेन बार इन अ स्लैब इज बेस्ड अपॉन। अमाउंट ऑफ रेनफोर्समेंट फॉर मेन बार इन स्लैब इज बेस्ड अपॉन। 60 को सही उत्तर रहेको छ तपाईको मैक्सिमम बेन्डिङ मोमेंट। अमाउंट ऑफ रेनफोर्समेंट फॉर द मेन बार इज द स्लैब इज बेस्ड अपॉन मैक्सिमम बेन्डिङ मोमेंट। त्यसको क्राइटेरिया नै छ बेन्डिङ मोमेंट मा चाहिँ डिपेन्ड गर्छ। यो चाहिँ उसकै बेसिस मा चाहिँ अमाउंट अफ रेनफोर्समेंट हामी प्रोवाइड गर्छौं। प्रैक्टिकल में पनि त्यस्तै हुन्छ। 61 तिर लागौं। द मिनिमम साइज अफ द लंगिट्यूडनल बार इन द कॉलम शुड बी। द मिनिमम साइज अफ लंगिट्यूडनल column, the minimum size of the longitudinal bar in the column should be। मिनिमम साइज कति हुनु पर्छ तपाईहरुले थाहै छ। यो चाहिँ धेरै पटक सोधिसकेको छ। 12 mm हुन्छ। अब क्वेशन नंबर 62 मा जाऊ। अ column is considered as a long column if its slenderness ratio is more than। कति भन्दा बढी स्लेन्डरनेस रेशियो हुन्छ भने त्यसलाई चाहिँ लङ कोलम भन्ने गर्छ। 62 को चाहिँ क्राइटेरिया हो। 62 को क्राइटेरिया चाहिँ 12 सँग म्याच गर्छ। यदि 12 भन्दा कम भयो भने शॉर्ट कोलम, यदि 12 भन्दा बढी भयो भने लङ कोलम हुन्छ। A type of bond into a brick masonry consisting of alternate course of header and stretcher is called। alternate course of header and stretcher जति बेला भन्दिदाखेरि यसको चाहिँ सही उत्तर रहेको छ तपाईको इंग्लिश बोन्ड। यदि चाहिँ अल्टरनेट कोर्स अफ हेडर एन्ड स्ट्रक्चर नभएको भए एउटै कोर्समा हेडर र स्ट्रक्चर को कम्बिनेसन हुँदाखेरि त्यो फ्लेमिश बोन्ड हुन्छ। त्यो पनि सोधिरहेको हुन्छ। त्यही भएर यो बोन्ड को पनि याद गर्नु होला एकचोटी। अब 64 तिर जाऊ। ड्याम प्रूफिङ इज डन। यसको चाहिँ सही उत्तर के रहेको छ? 64 को चाहिँ सही उत्तर रहेको छ बोथ अलोंग वाल एंड फ्लोर अफ द बिल्डिङ। ड्याम प्रूफिङ चाहिँ डीपीसी चाहिँ वाल मा पनि र फ्लोर मा पनि प्रोवाइड गरिन्छ बिल्डिङ मा। अब क्वेशन नंबर 65 तिर लागौं। द वुडन पीस जोइनिङ द बॉटम एंड अफ द राफ्टर्स इज। वुडन पीस जोइनिङ द बॉटम एंड्स अफ द राफ्टर इज। 65 को सही उत्तर रहेको छ तपाईको एब्स बोर्ड। 66 तिर जाऊ। अ टाइप अफ फ्लोरिंग मेड विथ ए स्पेशल एग्रीगेट अफ मार्बल चिप्स मिक्स्ड विथ व्हाइट एंड कलर्ड सीमेंट इज कॉल्ड। यसको सही उत्तर रहेको छ 66 को सी आन्सर। टैर्जो फ्लोरिंग पनि भन्छ यसलाई।
अब 67 तिर जाउँ, जो कि म धेरैचोटि डिस्कस गरिसकेको छु। डिसइन्फेक्सन अफ ड्रिंकिङ वाटर इज डन टु रिमुभ, ब्याक्टेरिया रिमुभ गर्नको लागि चाहिँ यो युज गर्छ, त्यही भएर यसको सही उत्तर ए हुन्छ। अनि क्वेशन नम्बर 68 मा के छ, रन अफ इज द क्वान्टिटी अफ वाटर व्हिच फ्लोज। 68 को सही उत्तर रहेको छ इन रिभर्स। रन अफ इज द क्वान्टिटी अफ वाटर व्हिच फ्लोज इन रिभर, रिभर मा जान्छ त्यो रन अफ। अनि 69 मा चाहिँ के रहेको छ, द अंडरग्राउंड स्ट्रक्चर इन द फॉर्म अफ सर्कुलर और रेक्टेंगुलर टैंक फॉर द पर्पस ऑफ एडमिटिंग स्यूएज इनटू इफ फ्रॉम द इंटरसेप्टिंग चैम्बर इज कॉल्ड। यसको सही उत्तर रहेको छ तपाईको सिसपुल भन्छ यसलाई, सेसपुल। अब द सेल्फ क्लिसनिंग भेलोसिटी, यो बाट पनि क्वेश्चन्स आइरहेको हुन्छ। सेल्फ क्लिसनिंग भेलोसिटी अफ सीवर विल बी इन्क्रीज्ड एज, सेल्फ क्लिसनिंग भेलोसिटी को चाहिँ फर्मुला याद गर्नु होला। 70 को चाहिँ यसको सही उत्तर रहेको छ इन्क्रीज्ड एज। सेल्फ क्लिसनिंग भेलोसिटी कब इन्क्रीज हुन्छ, यसको डेफिनेसन के हो भन्दाखेरि, त्यो सेल्फ क्लिसनिंग भेलोसिटी को जबसम्म त्यो स्लजहरु हुन्छ त्यो सेटल डाउन नभएको भेलोसिटी, सस्पेन्सन मा रहेर बगिरहेको हुन्छ, त्यसलाई सेल्फ क्लिसनिंग भेलोसिटी भन्छ। त्यसको सही उत्तर रहेको छ तपाईको बी, डायमिटर अफ द पाइप्स डिक्रिज। डायमिटर अफ पाइप डिक्रिज गर्दाखेरि चाहिँ छिटो सेटल हुँदैन, सेल्फ क्लिसनिंग भेलोसिटी इन्क्रिज हुँदै जान्छ यदि डायमिटर चाहिँ घटाउँदै गयो भने। त्यही भएर यसको सही उत्तर बी रहेको छ। 71 तिर लागौ, द फोर्स एक्सर्टेड बाइ द फ्लोइङ वाटर अन द सेडिमेंट पार्टिकल टु कोर्स देयर मोटर इज कॉल्ड। यसको चाहिँ 71 को चाहिँ सही उत्तर रहेको छ एट्र्याक्टिभ फोर्स भन्छ त्यसलाई। The force exerted by the flowing water on the sediment particle to course their motor is called attractive force। 72 मा जाउँ, ओभर इरिगेसन रिजल्ट इन, बडी इरिगेसन गरिसक्दा चाहिँ के हुन्छ, 72 को चाहिँ बी हुन्छ, वाटर लगिङ हुन्छ। अब 73 मा जाउँ, ड्रप स्ट्रक्चर इन केनाल इज प्रोभाइडेड फॉर, ड्रप स्ट्रक्चर इन केनाल इज प्रोभाइडेड फॉर। 73 को सही उत्तर रहेको छ तपाईको बी, इनर्जी डिसेप्सन हुन्छ। ड्रप स्ट्रक्चर इन केनाल प्रोभाइडेड फॉर इनर्जी डिसेप्सन को लागि हामी ड्रप स्ट्रक्चर प्रोभाइड गर्छौं, ताकि त्यो इनर्जी एकैचोटी फुल सप्लाई नहोस्, इनर्जी चाहिँ डिसेपिटेट भएर चाहिँ त्यसलाई इफेक्ट नगरोस्। त्यही भएर केनाल को चाहिँ बचाउको लागि, इनर्जी डिसेप्सन को लागि ड्रप स्ट्रक्चर प्रोभाइड गर्छौ केनालमा। अब 74 तिर लागो, इन ज्योमेट्रिक डिजाइन अफ हाईवे द मोस्ट कंट्रोलिंग फीचर आर, मोस्ट कंट्रोलिंग फीचर्स आर। 74 को चाहिँ छ स्पीड कम्फर्ट, 74 को चाहिँ स्पीड सेफ्टी, स्पीड कम्फर्ट सबै चाहिँ हुन्छ अल अफ द अबव। अब क्वेशन नम्बर 75 तिर लागो। 75 मा रहेको छ तपाईको व्हिच अफ द फ्लोइङ इज नोट ट्रू अबाउट हाईवे ड्रेनेज। यसको चाहिँ पूरा अप्सन पढ्नु होला तपाईहरु। अब 75 को चाहिँ सही उत्तर रहेको छ ए, एक्सेस मोइस्चर काउज केमिकल रिएक्सन इन सबग्रेड एन्ड पेभमेन्ट मटेरियल। तपाईहरु क्वेशन सेट प्र्याक्टिस गरिसक्नु भयो होला, तपाईहरु यो पेजमा रहेको क्वेशनहरु लिएर चेक गर्दै जानु होला कहाँ कति किन मिस्टेक भयो भनेर। अब 76 मा रहेको छ अ वाटर बाउन्ड मेकाडैम रोड इज एन एक्जाम्पल अफ। 76 को सही उत्तर रहेको छ सी, फ्लेक्सिबल पेभमेन्ट। वाटर बाउन्ड मेकाडैम रोड इज एन एक्जाम्पल अफ फ्लेक्सिबल पेभमेन्ट हुन्छ। अब क्वेश्चन नंबर 77 में जाओ, द मिनिमम स्टॉपिंग साइड डिस्टेंस फॉर अ ट्रंक रोड ऑन लेवल टेरेन इज। मिनिमम स्टॉपिंग डिस्टेंस ट्रंक रोड को लागि कति हुन्छ त्यो कोड में प्रोवाइड गरिसकेछ। 77 को रहेको छ तपाईको बी आन्सर, 200 मिटर हुनै पर्छ। अब 78 में जाओ, स्पेसिफिकेशन इज द। 78 को सही उत्तर रहेको छ तपाईको all of the above, basic for carry out engineering work, basic of for a certain quality of construction work, basis for execution of contract, so all of the above हुन्छ। डी ऑप्शन सही रहेको छ।
अब 79 तिर जाउँ। व्हिच अफ द फलोइङ इज नोट कन्सिडर्ड व्हाइल प्रिपेयरिङ आइटम रेट एस्टिमेट। कुन चाहिँ कन्सिडर गरिदैन आइटम रेट एस्टिमेटको लागि। 79 को सही उत्तर रहेको छ तपाईको ए इन्फ्लेसन अफ अन मटेरियल एन्ड वेज अफ मेन पावर। अब 80 को सही 80 नंबर क्वेश्चन में के छ द फंडामेंटल यूनिट इन मेट्रिक सिस्टम आर। फंडामेंटल यूनिट मेट्रिक सिस्टम में के हुन्छ। 80 को सही उत्तर रहेको छ मिटर किलोग्राम। लेंथ को चाहिँ मिटर अनि मास को किलोग्राम र टाइम को सेकेन्ड। यो चाहिँ फंडामेंटल यूनिट इन मेट्रिक सिस्टम हो। अब 81 तिर लागौं। 81 में के रहेको छ प्लिन्थ एरिया एस्टिमेट इज एन एप्रोक्सिमेट एस्टिमेट मोस्टली यूज्ड इन द एस्टिमेशन अफ बिल्डिङ को लागि। यो पनि धेरै पटक सोधिसकेको क्वेशन हो। अब 82 तिर लाग्दै छौं। 82 में के रहेको छ द टेन्डर इज नोटिस इन्भाइटिङ बिड। यसको चाहिँ नोटिस इन्भाइटिङ बिड रिटर्न अफर रिटर्न अफर यो हुन्छ रिटर्न अफर सबमिटेड बाइ कन्ट्र्याक्टर टु एक्जिक्युट वर्क। बी ऑप्शन सही आंसर रहेको छ। टाइप्स अफ अर्गनाइजेसन यूज्ड इन द कंस्ट्रक्शन इंडस्ट्री। यो पनि धेरै पटक सोधिसकेको क्वेशन हो। लाइन अर्गनाइजेसन कंस्ट्रक्शन इंडस्ट्री में हुन्छ। अब 84 में के रहेको छ व्हाट आर द की डेट अफ अ स्टैंडर्ड कन्ट्रैक्टिंग प्रोसिड्यूर अफ अ प्रोजेक्ट। की डेट 84 को चाहिँ सही उत्तर रहेको छ तपाईको कॉल फॉर बिडिंग बिड सबमिशन एंड कन्ट्रैक्ट अवार्ड। यो चाहिँ प्रोसेस हो। पहिला कॉल फॉर बिडिंग को लागि आउँछ, त्यसपछि बिड सबमिशन आउँछ। बिड सबमिट गरिसकेपछि कन्ट्रैक्ट अवार्ड गर्छ। यो यस्तो हुन्छ यसको। 84 को चाहिँ डी ऑप्शन सही हो। 85 तिर लागौं। द रनवे ओरिएन्टेसन इज मेड सो। कति जनाले 84 मा सी पनि लगाउन सक्नु भयो होला, किनकि पहिला बिड सबमिशन भएर बिड इभ्यालुएसन त्यसपछि कन्ट्रैक्ट अवार्ड हुनु पर्यो। अब त्यो चाहिँ चेक गर्नु होला। दुईवटा बुकमा दुई रङको आन्सर रहेको छ। 85 मा चाहिँ के छ भन्दाखेरि तपाईहरु सोच्नुस् द रनवे ओरिएन्टेसन इज मेड सो दैट ल्यान्डिङ एन्ड टेक अफ आर। रनवे ओरिएन्टेसन 85 को चाहिँ सही उत्तर रहेको छ अगेन्स्ट द विन्ड डाइरेक्सन। यो पनि कति पटक एयरपोर्टबाट सोधिसकेका क्वेशनहरु हो। अब 86 में जाउँ। 86 में के हो अ कर्व अफ भ्यारिङ रेडियस इज नोन एज। अ कर्व अफ भ्यारिङ रेडियस इज नोन एज। 86 को चाहिँ सही उत्तर रहेको छ ए ट्रान्जिशन कर्व भन्छ। अ कर्व अफ भ्यारिङ रेडियस इज नोन एज ट्रान्जिशन कर्व। द थियोडोलाइट is an instrument used for measuring accurately. A theodolite in an instrument used for measuring accurately। 87 को सही उत्तर रहेको छ तपाईको होरिजेंटल एन्ड वर्टिकल डिस्टेंस को लागि मात्र युज गर्छौ। थियोडोलाइट एक्युरेटली मेजर गर्दिन्छ यो होरिजेंटल र वर्टिकल डिस्टेंस। 88 मा जाउँ। अ फिक्स्ड पॉइंट अफ नोन एलिभेसन अबव डाटम। यो सेटमा त लगभग सबै सोधिसकेका कति पल्ट सोधिसकेका क्वेशनहरु छ। 88 मा चाहिँ यसको सही उत्तर हुन्छ तपाईको 88 को चाहिँ बी हुन्छ बेन्चमार्क छ। एन इमेजिनरी लाइन joint point of equal elevation on the surface is। 89 को सही उत्तर रहेको छ तपाईको ए कन्टूर लाइन भन्छ। एन इमेजिनरी लाइन जोइनिङ पोइन्ट अफ इक्वल एलिभेसन अन द सर्फेस अफ द अर्थ। फंडामेंटल प्रिन्सिपल अफ सर्वेइङ। यो पनि धेरै पटक सोधिसकेको छ। होल टू पार्ट। यसको सही उत्तर हुन्छ 90 को बी। कति जनाले पार्ट टू होल पनि कन्फ्युज भएर लगाइदिन्छ। 91 मा चाहिँ हेर्नु द ऑर्डिनरी सिमेन्ट युज्ड इन जनरल कंस्ट्रक्शन इज। जनरल कंस्ट्रक्शन को लागि कुन सिमेन्ट हामी युज गर्छौं। 91 को चाहिँ सी हुन्छ हाई एलुमिना सिमेन्ट। अब 92 मा जाउँ। 92 मा के रहेको छ द स्टेट अफ कंक्रीट आर। द स्टेट अफ कंक्रीट आर 92 को सही उत्तर रहेको छ प्लास्टिक एन्ड हार्डेन्ड स्टेट कंक्रीट को चाहिँ हो। अब 93 में जाऊँ। 93 में के छ एक्सेस अफ एलुमिना इन अ ब्रिक अर्थ काउज। एक्सेस अफ एलुमिना भइदिदा के हुन्छ यसको क्वेश्चन नंबर 93 एक्सेस अफ एलुमिना इन ब्रिक अर्थ काउज।
93 को सही उत्तर रहेको छ तपाईको बी क्रैकिङ र वार्पिङ इन ड्राइङ। अनि 94 मा जाउँ, स्टेट स्टोन इज अ 94 को सही उत्तर रहेको छ मेटामर्फिक रोग चाहिँ हुन्छ। अब 95 मा जाउँ, व्हाट इज द टाइप अफ पेन्ट डू यू रिकमेन्ड इन डोर अन द एक्सटेरियर वाल अफ द बिल्डिङ। एक्सटेरियर वाल अफ द बिल्डिङ मा चाहिँ डोर को लागि कुन पेन्ट युज गरिन्छ याद राख्नु होला, यसको चाहिँ इनामेल पेन्ट हुन्छ। अब 96 मा जाउँ, स्ट्रेस मे बी डिफाइन्ड एज फोर्स पर युनिट। 96 को सही उत्तर रहेको छ एरिया, यसको धेरै नै सजिलो उत्तर रहेको थियो। अब 97 मा जाउँ, फ्याक्टर अफ सेफ्टी इज डिफाइन्ड एज। फ्याक्टर अफ सेफ्टी इज डिफाइन्ड एज, यसमा पनि कति जनाले धेरै मिस्टेक गरिरहेको हुन्छ। रेशियो अफ यील्ड स्ट्रेन्थ बाइ रेशियो अफ यील्ड स्ट्रेन्थ टु वर्किङ स्ट्रेन्थ, यसको सही उत्तर रहेको छ फ्याक्टर अफ सेफ्टी को। कति जना यो पनि लगाइरहेको हुन्छ रेशियो अफ अल्टिमेट स्ट्रेस टु द वर्किङ स्ट्रेस, त्यो पनि लगाइरहेको हुन्छ। उस्तै हो। अब 98 मा जाउँ, फैटिग इज द फेलियर अफ मटेरियल अंडर। 98 को सही उत्तर रहेको छ बी भ्यारिङ लोड वेल बिलो अल्टिमेट स्टैटिक लोड। अब 99 मा सही उत्तर के रहेको छ, द लॉस अफ हेड एट द इन्ट्रेन्स इन पाइप इज। इन्ट्रेन्स अफ पाइप को लागि लॉस अफ हेड के हुन्छ, 99 को सही उत्तर रहेको छ सी 0.5 v²/2g। यो पनि याद राख्नु होला, त्यो पाइप फ्रिक्सन अफ पाइपहरुमा चाहिँ फ्रिक्सन लॉस चाहिँ कति हुन्छ, सबै ठाउँमा फरक हुन्छ। चेन्ज इन लेन्थमा के हुन्छ, डायमिटर बढेर के हुन्छ हैन। अनि यो इन्ट्रेन्समा के हुन्छ, लॉस अफ हेड चाहिँ यो फर्मुला हो 0.5 v²/2g। अब 100 तिर लागौं, द अमाउन्ट अफ वाटर रिक्वायर्ड टु फिल अप द पोर स्पेस in particle, the amount of water required to fill up the pore space in soil particle by replacing held in pure space is known as। 100 को सही उत्तर रहेको छ तपाईको सी सैचुरेशन क्यापेसिटी, यसलाई भन्छ। यस्तै टाइपको क्वेशनहरुको सेट तपाई हेर्न चाहदै हुनुहुन्छ भने हाम्रो पेजलाई पनि लाइक र फलो गर्नुस् र च्यानलमा चाहिँ सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गरेर राख्नुस्, टाइममै नोटिफिकेसन आउने छ तपाईको। एन्ड थ्यांक्स फर सब्स्क्राइबिङ अस। आज हाम्रो 300 सब्स्क्राइबर हुन आँट्यो अनि छिटो नै हामीहरु ग्रो गरेर यो च्यानलमा सबै थोक प्रोवाइड गराउने नै छौं। यसमा सफ्टवेयर को क्लास पनि चल्छ पछि। अनि लोकसेवा आईक्यू को भिडियो त आज हिजोदेखि स्टार्ट भइसकेछ। हिजोदेखि लोकसेवा आईक्यू को सबै टपिक चाहिँ एक टपिक लिएर आउने नै छु। अनि यसमा चाहिँ सब इन्जिनियर को एक्जाम छिटो नै हुन्छ। यसमा चाहिँ यो चोटी नाम निकाल्नै पर्छ हामीलाई। त्यही भएर म यो च्यानलमा चाहिँ अहिले सब इन्जिनियर को लागि बढी फोकस दिएछु सबको लागि। थ्यांक्स फर वाचिङ। नाउ सब्स्क्राइब एन्ड शेयर टु ऑल द फ्रेन्ड्स। एन्ड छिटो नै अर्को अब 100 देखि 150 को 50 वटा क्वेशन म भोलि लिएर आउने नै छु। त्यही भएर हाम्रो च्यानललाई बेल आइकन दिएर बेल आइकनलाई प्रेस गरेर राख्नु होला। धन्यवाद।